वायनेटको इन्टरनेट र नेट टिभीसँग पाउनुहोस् स्यामसङ र स्काइवर्थको 32 इन्चदेखि। नमस्ते विद्यार्थी भाइ बहिनीहरू तथा आदरणीय अभिभावकज्यूहरू, आज पनि म जय मल्टिपल्स क्याम्पसबाट प्रतिनिधित्व गर्दै म्याथमेटिक्स टिचर रामेश्वर रिसाल उपस्थित भएको छु तपाईहरु सामु। आज हाम्रो 1 घण्टाको बसाइमा म तपाईहरुलाई अस्ति विगतको दिनमा जो लिमिट एन्ड कन्टिन्युटी भन्ने च्याप्टर र डेरिभेटिभ सँग रिलेटेड केही क्वेशनहरु मैले गराएँ तपाईहरुलाई। डेरिभेटिभ कसरी निकाल्ने फंक्सनको हैन, त्यसका क्याटेगोरीहरु छुट्याइदिएर त्यसपछि डेरिभेटिभ निकाल्ने प्रोसिडरहरु र फर्मुलाहरुको बारेमा हामीले अस्तिको क्लासमा डिस्कस गर्यौं। र आज चाहिँ म तपाईहरुलाई एप्लिकेसन अफ डेरिभेटिभ भन्ने अर्को एउटा नयाँ च्याप्टर सुरु गर्न गइरहेको छु। ल आज विद्यार्थी भाइ बहिनीहरुलाई म एप्लिकेसन अफ डेरिभेटिभ भन्ने च्याप्टर को बारेमा डिस्कस गर्न गइरहेको छु। र यसमा यो डेरिभेटिभ भने के कुरामा एप्लिकेसन हुन्छ भन्ने कुरो रहन्छ। यहाँनिर विद्यार्थी भाइ बहिनीहरुलाई धेरै कौतूहल हुन सक्छ, किन पढ्न पर्ने यो डेरिभेटिभ हैन, र यसको महत्व केमा छ, यसलाई हामीले केमा एप्लाई गर्न सक्छौं हैन, ती कुराहरु पनि कौतूहल हुन सक्छ। ती कौतूहलहरुलाई मैले सम्भवतः सबै कौतूहल हटाउने कोसिस गर्छु म आजको क्लासमा। यदि भ्याइन भने पनि म फेरि अर्को क्लासमा तपाईहरुको यो कौतूहल मेटाउने कोसिस गर्नेछु। र डेरिभेटिभका दुईवटा एप्लिकेसनहरु हामी सरसर्ती भन्नु पर्दाखेरि डेरिभेटिभको एप्लिकेसन इन इकोनोमिक्स भन्ने हुन्छ। इकोनोमिक्समा यसका के कस्ता एप्लिकेसनहरु छन् हैन, इकोनोमिक्सको पार्टबाट हामी गर्छौं, बिजनेसको पार्टबाट डेरिभेटिभ अन बिजनेस भन्ने हुन्छ। यसले बिजनेसमा पनि एकदम ठूलो भूमिका खेलेको हुन्छ। र अर्को डेरिभेटिभ, त्यसको एप्लिकेसन पढ्नु भन्दा अगाडि डेरिभेटिभलाई फंक्सनमा हामीले कसरी एप्लाई गर्न सक्छौं हैन, फंक्सनका कस्ता क्यारेक्टरहरुलाई डेरिभेटिभले एक्सप्लेन गर्न सक्छ हैन, डेरिभेटिभको एप्लाई फंक्सनमा कस्तो रहन्छ। हुन त हामीले डेरिभेटिभ निकाल्न त जान्यौं, तर फंक्सनका कस्ता क्यारेक्टरलाई डेरिभेटिभले भनौं न उजागर गर्न सक्छ भन्ने कुरा चाहिँ आज म तपाईहरुलाई डिस्कस गराउन गइरहेको छु। आजको यो हाम्रो बसाइ अलिकति इम्पोर्टेन्ट रहनेछ, विद्यार्थी भाइ बहिनीहरुले अलिकति ध्यान दिएर हेर्नु होला है त। आजको हाम्रो टपिक रहन्छ एप्लिकेसन अफ डेरिभेटिभ। एप्लिकेसन अफ डेरिभेटिभ, डेरिभेटिभ डेरिभेटिभ एप्लिकेसन अफ डेरिभेटिभ हेर्नुस् है त। यसका एप्लिकेसनहरु के छन् भन्ने कुरा आज हामी डिस्कस गर्न गइरहेका छौं। त्यसमध्ये जो एप्लिकेसन अफ डेरिभेटिभमा हैन, यसको मेनली एप्लिकेसन भन्दा पनि पहिला हामीले यसले फंक्सनका कस्ता क्यारेक्टरहरुलाई देखाउँछ, फंक्सनका कस्ता क्यारेक्टरहरु चेक गर्नको लागि डेरिभेटिभ एकदमै एप्लिकेबल हुन्छ भन्ने कुरा रहन्छ यहाँनिर। त्यो भन्दा पहिला हामी के पढ्न चाहौं भने फर्स्टमा आज म तपाईहरुलाई दुईवटा कुरा सिकाउने छु, मेन इम्पोर्टेन्ट कुरा भनौं न, दुईटा तीनटै भनौं, चारवटा। आज यति कुरा हामी डिस्कस गर्ने छौं। सबभन्दा पहिला इन्क्रिजिङ एन्ड डिक्रिजिङ, इन्क्रिजिङ एन्ड डिक्रिजिङ फंक्सन एउटा यो रहन जान्छ आज, इन्क्रिजिङ एन्ड डिक्रिजिङ फंक्सन। त्यसपछि क्रिटिकल पोइन्ट कसरी निकाल्ने, डेरिभेटिभको हेल्पद्वारा क्रिटिकल पोइन्ट कसरी फाइन्ड आउट गर्ने भन्ने हुन्छ। हेर्नुस् है, क्रिटिकल पोइन्ट पछि पोइन्ट अफ इन्फ्लेक्सन, पोइन्ट अफ इन्फ्लेक्सन, यदि तीनवटा कुरा आज हामी डिस्कस गर्नेछौँ। हेर्नुस् है त, सबभन्दा पहिला फंक्सन इन्क्रिजिङ एन्ड डिक्रिजिङ चेक गर्नको लागि हैन, हामीले योभन्दा अगाडिको क्लासमा फंक्सन कन्टिन्युअस र डिसकन्टिन्युअस चेक गर्नको लागि हामीले लिमिटको हेल्पद्वारा लेफ्ट ह्यान्ड लिमिट, राइट ह्यान्ड लिमिट र फंक्सनल भ्यालु निकालेर टेस्ट गर्यौं। र आज हामी त्यही फंक्सन भनौं न, दिएका फंक्सनहरु इन्क्रिजिङ छ कि
डिक्रिजिङ छ कि अथवा त्यसका क्रिटिकल पोइन्टहरू के हुन् र पोइन्ट अफ इन्फ्लेक्सन कसरी निकाल्ने भन्ने कुरा चाहिँ आज हामी डिस्कस गर्न गइरहेको छौँ है त। र सर्वप्रथम हामी डिस्कस गरौँ इन्क्रिजिङ एन्ड डिक्रिजिङ भन्नेमा। अलिकति एउटा फङ्सन हुन्छ हेर्नु होला, कुनै एउटा फङ्सन अथवा कर्भ हैन, कर्भ चाहिँ इन्क्रिज भएर गएको छ कि अथवा डिक्रिज भएर गएको छ भन्ने कुरा थाहा पाउनको लागि हामीले यहाँनिर डेफिनेसन इन्क्रिजिङ र डिक्रिजिङको, पहिला इन्क्रिजिङको हेरौँ। डेफिनेसनमा अ फङ्सन y equals to fx, a function y is equal to fx is increasing on an interval and on an interval AB, AB when dy by dx or f prime x is greater than 0. See that f prime x is greater than 0 for all the values of for all x. See that यो सिम्बलको कुरा गरे मैले यहाँनिर यस्तो सिम्बल लेखेँ, यसलाई म्याथमेटिकली फर अल भन्ने गरिन्छ। यहाँनिर फर अल भन्ने सिम्बल हो यो। फर अल भन्दाखेरि हामीले यस्तो पनि सिम्बल लेख्न सक्छौँ अथवा फर अल एक्स भनेर लेख्दा पनि केही फरक पर्दैन हैन। फर अल एक्स hence the function is rising, function y equals to fx is rising अथवा increasing भन्दा नि भयो, increasing. The function y equals to fx is increasing हैन if x1 greater than x2 implies, यो x1 र x2 भनेको हामीले इन्टरभल लेखेको कुनै एउटा भ्यालु हो, यो implies fx1 greater than fx2 हेर्नुस् है। यति कुरा हामीले जान्न एकदम जरुरत हुन्छ। अ फंक्शन y equals to fx is increasing हैन, दुईवटा इन्क्रिजिङ भन्छ, एउटा लेखौँ increasing on an interval AB when dy by dx or f prime x is greater than 0 भनेको एउटा चाहिँ हामीले कसरी थाहा पाउन सक्ने भयो भने फंक्सन इन्क्रिजिङ छ कि डिक्रिजिङ छ कुनै एउटा स्पेसिफाइड पोइन्टमा है, कुनै एउटा स्पेसिफाइड पोइन्ट दिएको हुन्छ तपाईलाई, त्यो पोइन्टमा चाहिँ फंक्सन इन्क्रिज हुँदै गएको छ कि फंक्सन डिक्रिज हुँदै गएको छ भनेर थाहा पाउनको लागि हामीले त्यसको फर्स्ट डेरिभेटिभ निकालेर हेर्नुस् त, त्यसको फर्स्ट डेरिभेटिभको भ्यालु चाहिँ 0 भन्दा ठुलो हुन गयो भने त्यतिखेर हामीले इन्क्रिजिङ भन्नु पाइन्छ। र कुनै पनि पोइन्टमा फंक्सन इन्क्रिजिङ छ कि डिक्रिजिङ छ भनेर थाहा पाउनको लागि हामीले यहाँ के पनि भन्न सक्छौँ, when x1 x2 belongs to AB, यो AB भन्ने पोइन्टमा पर्छ हेर्नुस् है त। कुनै एउटा फंक्सनमा चाहिँ इन्क्रिजिङ इन AB भनौँ, in the interval AB if यदि भन्दा भयो, in the interval AB if x1 x2 implies x1 greater than x2 implies fx1 greater than fx2 हुन्छ। यदि fx1 ठुलो भयो भनेदेखि भनौँ न x1 र x2 को केसमा इन्क्रिजिङको केसमा चाहिँ के हुन्छ भन्ने fx2 the function y equals to fx is increasing if in AB if x1 greater than x2 implies यदि f2 ठुलो भयो भने चाहिँ हेर्नुस् है, f2 ठुलो भयो fx1 भन्दा fx2 ठुलो भयो भने इन्क्रिजिङ हुन्छ हैन, सानो भएको कन्डिसनमा चाहिँ डिक्रिजिङ हुन जान्छ। र x1 र x2 भनेको चाहिँ के हो भनेदेखि कुनै एउटा AB भन्ने इन्टरभलमा लिएको हाम्रो एउटा कुनै पोइन्ट हो। यसको फर्म यसको म फिगर बनाउन जाँदैछु हेर्नुस् है त। यसको फिगर यस्तो हुन जान्छ, यसरी हेर्नुस् त। यो एउटा कर्भ हो, यो जस्तै y equals to fx भन्ने फंक्सन भनौँ हैन, ग्राफमा देखाएपछि कर्भ हुन्छ। यो इन्टरभल हो, यो a हो हैन, अथवा कुनै एउटा इन्टरभल भनौँ न ल, यो a
र यहाँनिर हामीले b लिएको छौँ यसलाई x1 भनिदिउँ हेर्नुहोस् त यो x1 भनिदिउँ यो चाहिँ x2 भनौँ हेर्नुहोस् है त अनि यो लाइन भनेको चाहिँ fx1 हुन्छ र यो भनेको चाहिँ fx2 हुन्छ हेर्नुहोस् त यो कन्डिसनमा के भयो भने हेर्नुहोस् है त यो एउटा y = fx भन्ने एउटा कर्वमा है त्यो कर्व पनि हामीले यो a र b को बिचतिर लिएका छौँ a र b भन्ने पोइन्टको बिचमा लिएको कर्व भयो यो कर्व चाहिँ a र हुन त यो कर्व जान त मास्टर यता पनि जान्छ जति यसको त इन्डिफाइनाइट हुन्छ हैन जता पनि जान सक्छ जति नि एक्सटेन्ड हुन सक्छ तर अहिले हामीले कुरा गर्दैछौँ a र b को बिचमा चाहिँ यो कर्व के हुँदो रहेछ इन्क्रिजिङ डिक्रिजिङ के हुँदो रहेछ भनेर हेर्दैछौँ र कुनै एउटा पोइन्ट a र b को बिचमा हामीले x1 र x2 भन्ने पोइन्ट निकाल्यौँ x1 र x2 पोइन्ट निकालेर त्यसको fx1 भनेको यो भयो यो y एक्सिस हो हेर्नुहोस् है यो y एक्सिस हो यो y एक्सिस हो अब सरस्वती हामीले हेर्नु पर्दाखेरि के हुन्छ त यहाँनिर भन्दाखेरि हेर्नुहोस् त x2 ठुलो चाहिँ यहाँनिर हामीले भ्यालु लगायौँ हैन यो कन्डिसनमा हामीले fx1 भन्दा fx2 लामो देखिएको छ हैन यो लामो देखिएको कन्डिसनमा चाहिँ हामीले के भन्न सक्छौँ त अब भनेदेखि यो भनेको फङ्सन के भयो इन्क्रिजिङ हुँदै गइरहेछ यसरी हामीले यो कुराहरू पनि डिस्कस गर्न सक्छौँ फङ्सन इन्क्रिजिङ छ कि डिक्रिजिङ छ भनेर अर्को के हुन सक्छ त डिक्रिजिङको केसमा के हुन सक्ला त भनेदेखि भनौँ न डिक्रिजिङको केसमा चाहिँ यदि x2 > x1 हेर्नुहोस् त x2 ठुलो लियो है अहिले हामीले x1 ठुलो लिएको थियो दिस इम्प्लाइज द्याट हैन x2 ठुलो लिँदाखेरि चाहिँ के हुँदो रहेछ त भन्दा fx2 भन्दा fx1 ठुलो भयो भनेदेखि के हुन्छ यो फङ्सन इन्क्रिजिङ के अरे डिक्रिजिङ हुन्छ है त यस्तो कन्डिसनमा डिक्रिजिङ हुन्छ र अघि मैले देखाएको कन्डिसन भनेको x1 ग्रेटर भनौँ न x1 इज लेस देन x2 भनौँ न हैन x1 लेस देन x2 इम्प्लाइज fx1 चाहिँ के हुनु पर्यो यसको भन्दाखेरि fx1 इज लेस देन fx2 हेर्नुहोस् त यो दुईटा पोइन्ट त एउटै हुन्छ हेर्नु जहिले पनि x1 भन्दा त x2 ठुलै हुन्छ हैन अब यसलाई तपाईँलाई कन्फ्युज लाग्यो भने यसरी लेख्न सक्नुहुन्छ x1 x2 भनेर यसरी पनि लेख्न सक्नुहुन्छ हेर्नुहोस् त यसलाई यता फर्काएर यसरी लेख्न पनि सक्नुहुन्छ जहिले नि लिन त हामीले यो x एक्सिसमा लिने पोइन्ट भनेको जस्तै हेर्नु होला है त अझै क्लियर गराउँछु म यहाँनिर यो पोइन्टमा कुनै एउटा पोइन्ट a छ कुनै एउटा पोइन्ट b छ अथवा ab भन्ने एउटा इन्टरभल छ यहाँ हामीले एउटा कर्भ लियौँ र त्यसपछि यो x1 लियौँ हेर्नुहोस् त यो x1 लियौँ त्यसपछि यो लियौँ के x2 लियौँ अनि यो भनेको fx1 हुन्छ हेर्नुहोस् त यो भनेको fx2 हुन्छ अब इन्क्रिजिङको केसमा के भयो त भन्दा इन्क्रिजिङको केसमा x1 लेस देन x2 ले चाहिँ fx2 ठुलो भनेर इम्प्लाइज गर्यो भने त्यो कन्डिसनमा फङ्सन इन्क्रिजिङ हुन्छ त्यसपछि डिक्रिजिङ हुने केसमा चाहिँ के हुन्छ भन्नुहुन्छ भने हेर्नुहोस् है त डिक्रिजिङको केसमा यो x1 यो x2 हैन यहाँ कुनै एउटा पोइन्ट यो ab इन्टरभल हो यो ab छ यो y = fx छ हेर्नुहोस् है त अनि यो भ्यालु भनेको fx1 यो भनेको fx2 ल हेर्नुहोस् एउटै कन्डिसनमा यसलाई हामीले इन्क्रिजिङ भन्छौँ बढ्दै गएको छ हेर्नुहोस् त यहाँबाट हैन यसरी मास्तिर बढ्दै गएको छ अनि यसलाई हामी भन्छौँ डिक्रिजिङ फङ्सन यसलाई इन्क्रिजिङ र यसलाई डिक्रिजिङ यसलाई चाहिँ डिक्रिजिङ भनेर भन्छौँ हेर्नुहोस् त डिक्रिजिङ किन डिक्रिजिङ भयो त भन्दाखेरि यहाँनिर fx1 चाहिँ के हुन गयो यो fx1 चाहिँ fx2 भन्दा ठुलो भयो यो लाइन अटोमेटिकली ठुलै छ हेर्नुहोस् त यहाँ यो लाइन भन्दा यो लाइन सानो छ नि यो लाइन लामो छ भन्नुको मतलब fx1 चाहिँ fx2 भन्दा ठुलो भएको कन्डिसनमा डिक्रिजिङ हुन्छ र fx2 चाहिँ fx1 भन्दा ठुलो भएको कन्डिसनमा चाहिँ इन्क्रिजिङ हुन्छ यसरी बुझ्नु होला है त अब यसलाई यो त मैले थ्योरिटिकली बुझाएँ तपाईँहरूलाई हैन अब हिसाबमा कसरी लेख्न सकिन्छ अथवा यसलाई कसरी गर्न सकिन्छ हैन क्वेसन कस्तो आउँछ भन्ने कुरा रहन्छ यहाँनिर तपाईँहरूलाई खास इन्क्रिजिङ र डिक्रिजिङ टेस्ट गर्नको लागि कुनै एउटा म क्वेसन दिन्छु क्वेसन छ यस्तो टेस्ट द
test the increasing or decreasing of the following function कुनै एउटा फंक्शन लेखेँ मैले यहाँनिर ल सपोज एउटा फंक्शन छ y = इन्क्रिजिङ र डिक्रिजिङ चेक गर्नको लागि हामीले कुनै एउटा फंक्शन हेरौँ फंक्शन इन्क्रिजिङ छ कि डिक्रिजिङ छ भनेर थाहा पाउनको लागि y = 2x³ - 24x + 15 at x = 3 and x = 3/2 यो दुईवटा पोइन्टमा हेर्नुस् त तपाईलाई एउटा फंक्शन दिएको छ तपाईलाई क्वेशन आउने पनि यसरी हो थ्योरेटिकल क्वेशन तपाईलाई इन्क्रिज एन्ड डिक्रिजिङ को डेफिनेसन लेख अथवा इन्क्रिजिङ र डिक्रिजिङ कसरी हामीले टेस्ट गर्न सक्छौं भनेर त्यसको रुल्सहरु तपाईलाई आउने हैन यो इन्क्रिजिङ र डिक्रिजिङ टेस्ट गर्न चाहिँ तपाईले जान्न पर्यो है त त्यसको लागि के गर्नु पर्यो सबभन्दा पहिला हामी म यहाँ प्रोसिडर भन्छु हेर्नुस् है त इन्क्रिजिङ छ कि डिक्रिजिङ छ अथवा के भयो भने यो फंक्शन चाहिँ यो पोइन्टमा बढ्दै गएको छ कि घट्दै गएको छ कि अथवा यो पोइन्टमा पनि फंक्शन बढ्दै गएको छ कि घट्दै गएको छ फंक्शन बढ्ने घट्ने भनेको चाहिँ कर्भ चाहिँ अपवर्ड हुँदै माथितिर जाने अथवा कर्भ चाहिँ तलतिर जाने भन्ने हुन्छ है त ती कुराहरु चाहिँ तपाईले बुझ्नु पर्ने हुन्छ यसको लागि के गर्नुस् भने पहिला हामी यसलाई फंक्शन दिएको छ y = 2x³ - 24x + 15 छ सबभन्दा पहिला यसलाई डेरिभेटिभ गर्नुस् डेरिभेटिभ differentiating both sides with respect to x किन यहाँ x भएको हुनाले x भेरिएबलमा नै डेरिभेटिभ गर्नु होला dy/dx = d/dx 2x³ - 24x + 15 हेर्नुस् त अब यसलाई डेरिभेटिभ गर्नुस् अब तपाईलाई डेरिभेटिभ गर्न आइसकेको छ यो 3 तल जान्छ 3 * 2 = 6 x² 3 चाहिँ यहाँ 1 घट्दा 2 हुन्छ -24 को 24 नै भयो हैन x को डेरिभेटिभ 1 हुन्छ 24 * 1 भने 1 अनि प्लस 15 भनेको कन्स्ट्यान्ट कन्स्ट्यान्टको डेरिभेटिभ 0 हुन्छ हैन अब हामीले यहाँ डेरिभेटिभ निकाल्यौं हेर्नुस् है अब कति सजिलो छ यो अब यो तपाईले निकालेको डेरिभेटिभमा लगेर यो पोइन्ट सब्स्टिट्युट गर्दिनुस् है त dy/dx at x = 3 भनेर निकाल्नुस् त dy/dx = 6 * 3 को स्क्वायर - 24 हेर्नुस् है त x को ठाउँमा लगेर फर्स्टमा डेरिभेटिभ गर्ने हैन फर्स्टमा डेरिभेटिभ गरिसकेपछि x को ठाउँमा लगेर यो जुन भ्यालु दिएको हुन्छ पोइन्ट त्यो पोइन्ट सब्स्टिट्युट गरिदिनुस् है त 3 3 = 9 9 6 = 54 हुन्छ यहाँनिर 54 - 24 भनेको 30 आयो यो 30 भनेको 0 भन्दा ठूलो पोजिटिभ भ्यालु आयो भनौं न हो यस्तो कन्डिसनमा कुनै पनि फंक्शनको फर्स्ट डेरिभेटिभको भ्यालु त्यो पोइन्टमा पोजिटिभ आउँछ भनेदेखि त्यो फंक्शन जहिले पनि डिक्रिजिङ हुन्छ है त यति कुरा थाहा पाउनु होला तपाईले के भनेर लेख्नुस् भने hence the function is decreasing at x = 3 x = 3 भनेको फंक्शनलाई फर्स्ट डेरिभेटिभ गरेर x को ठाउँमा 3 भ्यालु सब्स्टिट्युट गर्दा 0 भन्दा ठूलो आयो यस्तो 0 भन्दा ठूलो आएको कन्डिसनमा चाहिँ के हुन्छ त भन्दा फंक्शन डिक्रिजिङ हुन्छ के रे सरी मिस्टेक भयो है यहाँ इन्क्रिजिङ हुन्छ है डिक्रिजिङ हुँदैन ठूलो भएको ठाउँमा चाहिँ इन्क्रिजिङ हुन्छ हेर्नुस् है त 0 भन्दा ठूलो आयो भने इन्क्रिजिङ सानो आयो भने डिक्रिजिङ हुन्छ यसै पनि बुझ्न सकिन्छ त्यसपछि फेरि अर्को निकाल्नुस् when x = 3/2 3/2 हालौं दुईटा पोइन्टमा चेक गर्नुपर्ने छ यो पोइन्टमा के हुन्छ र यो पोइन्टमा के हुन्छ भनेर सोधेको छ हामीलाई अब थाहा भइसक्यो यो पोइन्टमा चाहिँ इन्क्रिजिङ हुँदो रहेछ बढेर जाँदो रहेछ बढ्छ है घट्दैन यहाँ इन्क्रिजिङ हुन्छ डिक्रिजिङ हुँदैन किन 0 भन्दा ठूलो भ्यालु आयो when x = 3/2 then भ्यालु हाल्नुस् त के आउँछ चाहिँ dy/dx = 6 * 3/2 को होल स्क्वायर हैन 3/2 को होल स्क्वायर -24 = 3/2 6 * 9/4
-24 हुन्छ यहाँ 9 छका 54 हुन्छ 54लाई 4 ले डिभाइड गरिदिनुस् 54 13 भनेपछि यो 54 भयो यहाँनिर 54/4 -24 हुन्छ यसलाई तपाईँले काट्दाखेरि 27 हुन्छ 27 भनेको 26 13.5 हुन्छ 13.5 बाट 24 सब्ट्र्याक्ट गरिदिनुस् हैन 13 बाट 24 सब्ट्र्याक्ट गर्दाखेरि 9.5 आउँछ माइनसमा आउँछ है त यो भनेको लेस देन 0 आयो हेर्नुस् त हैन नेगेटिभ आयो भनौँ न 54लाई 4 ले भाग गरेर 13.5 बाट 24 घटाइदिनुस् अथवा 24 14 भनेपछि 10.5 हुन्छ यहाँनिर 10.5 हुन्छ 10.5 हुन्छ माइनसमा आउँछ है त सानो आयो भने के हुन्छ त फंक्सन के भयो त भन्नुहुन्छ भने यो फंक्सन डिक्रिजिङ रहेछ किन नेगेटिभ आयो अब तपाईले यही कुरा लेख्नुपर्छ यहाँनिर हेन्स द फंक्सन इज डिक्रिजिङ एट द पोइन्ट x = 3/2 भनेर है त म यसरी फेरि प्रोसिडर भने यसमा कसरी सल्भ गर्ने यो क्वेशनलाई कसरी सल्भ गर्ने भनेर एउटा प्रोसिडर भन्छु मैले जान्दा हुन्छ फंक्सन दिएको हुन्छ तपाईहरुलाई र पोइन्ट पनि दिएको हुन्छ त्यो फंक्सनलाई डेरिभेटिभ गर्नुस् अनि डेरिभेटिभ गरिसकेपछि जति भ्यालु आउँछ त्यो त्यसमा लगेर x = कुन पोइन्टमा चेक गर भनेको छ त्यो पोइन्ट हाल्दिनुस् 0 भन्दा ठुलो आयो भनेदेखि इन्क्रिजिङ हुन्छ र 0 भन्दा सानो आयो भनेदेखि डिक्रिजिङ हुन्छ है त यति कुरा चाहिँ तपाईहरुले बुझ्नुपर्ने हुन्छ अर्को एउटा क्वेशन गर्छु म यस्तै इन्क्रिजिङ र डिक्रिजिङको केसमा कुनै पनि फंक्सन दिएको पोइन्टमा इन्क्रिजिङ छ कि अथवा डिक्रिजिङ छ भनेर थाहा पाउन एकदम क्लियर है त 0 भन्दा ठुलो आयो भने इन्क्रिजिङ र 0 भन्दा सानो आयो भनेदेखि डिक्रिजिङ भनेर थाहा पाउनु होला है विद्यार्थी भाइबहरुले झुकिनु होला यसमा म झुकेको जस्तै गरी यसमा अलिकति झुकिन पनि सक्छ हैन त्यो भएको हुनाले तपाईहरुले डेरिभेटिभ निकालेर डिक्रिजिङ र इन्क्रिजिङ थाहा पाउन सक्नुहुन्छ कुनै एउटा फंक्सन दिएको छ fx = हेर्नुस् है त fx = x - x² - 2 छ at x = 0 र x = 2 मा चेक गर्नुपर्ने छ हेर्नुस् त हो यो दुईवटा पोइन्टमा यो फंक्सन कुन पोइन्टमा इन्क्रिजिङ अथवा डिक्रिजिङ र कुन पोइन्टमा इन्क्रिजिङ अथवा डिक्रिजिङ के छ त्यो टेस्ट गर्नुस् है त यसको लागि सल्युसन गिवन fx = x - x² - 2 छ यसलाई डेरिभेटिभ गर्नुस् यसलाई डेरिभेटिभ गर्दा f' x भनिन्छ हेर्नुस् है प्राइम पनि भनिन्छ f' x भनेको चाहिँ fx को डेरिभेटिभ हो र यसलाई तपाईले डाइरेक्ट डेरिभेटिभ गर्नु पनि सक्नुहुन्छ अब x को डेरिभेटिभ 1 हुन्छ माइनस x² को डेरिभेटिभ 2x हुन्छ हेर्नुस् त अनि 2 को डेरिभेटिभ 0 हुन्छ त्यो मैले लेखिन x लाई डेरिभेटिभ गर्दा 1 भयो माइनस को माइनस अनि x² डेरिभेटिभ गर्दा 2x भयो अब यो फंक्सनमा लगेर अथवा फर्स्ट डेरिभेटिभमा लगेर यो पोइन्ट हाल्दिनुस् when x = 0 then f'0 = 1 - 2 * 0 गर्दाखेरि 1 आयो 1 भने 0 भन्दा ठुलो आयो हेर्नुस् त 0 भन्दा ठुलो आयो भनेपछि hence the function is increasing at x = 0 अगेन अर्को एउटामा चेक गर्नुपर्ने छ हेर्नुस् त अगेन when x = 2 मा चेक गर्नुस् अब f'2 भनेर राख्नुस् x को ठाउँमा यहाँ है त f'2 राख्नुस् 1 - 2 * 2 हुन्छ 1 - 4 यो भनेको -3 आयो यो लेस देन 0 आयो हो यस्तो लेस देन 0 आयो भने चाहिँ therefore the function is decreasing at x = कतिमा छ 2 मा x = 2 भन्ने पोइन्टमा चाहिँ फंक्सन घट्दै जाँदो रहेछ 2 बाट भन्नु न x = 2 मा अनि x = 0 जुन चाहिँ 2 बाट मास्दै लागेपछि घट्दै गयो है यो x = 0 सम्म चाहिँ बढ्दै आयो त्यो नेगेटिभ बाट 0 सम्म चाहिँ बढ्दै आयो हैन जब पोजिटिभ भइसकेपछि चाहिँ त्यो फंक्सन के हुँदो रहेछ घट्दै आउँदो रहेछ भन्ने कुरा हामीलाई क्लियरली थाहा भयो है त यति कुरा चाहिँ यसरी हामीले कुनै पनि फंक्सन इन्क्रिजिङ छ कि अथवा डिक्रिजिङ छ भनेर चेक गर्न सकिन्छ
त्यसपछि म कुरा गर्न चाहन्छु क्रिटिकल पोइन्ट हैन, अथवा त्यसलाई स्टेसनरी पोइन्ट पनि भनिन्छ। क्रिटिकल अर स्टेसनरी पोइन्ट हेर्नुहोस् है त, क्रिटिकल अर स्टेसनरी पोइन्ट। क्रिटिकल पोइन्ट भनेको के र स्टेसनरी पोइन्ट भनेको एउटै हो हैन। र कुनै पनि फङ्सनको क्रिटिकल पोइन्ट र स्टेसनरी पोइन्ट कसरी थाहा पाउने हेर्नुहोस् है त। क्रिटिकल अथवा स्टेसनरी पोइन्ट भनेको चाहिँ कस्तो पोइन्ट हो भने कुनै पनि एउटा फङ्सन हेर्नुहोस् है त, म यहाँनिर एउटा कर्भ बनाउँछु, एउटा कर्भ भनौँ न, एउटा कर्भ बनाएँ मैले यहाँनिर, यो एक्स एक्सिस 0 वाइ एक्सिस, यहाँ हामीले जति पनि लिन सक्छौँ 1 2 3 4, यसलाई यो भनेको y इक्वल्स टु fx भन्ने एउटा फङ्सन छ, y इक्वल्स टु fx फङ्सन। यो पोइन्टमा हेर्नुहोस् त, सबभन्दा यो पोइन्टमा जाउँ हामी पहिला, त्यसपछि यो पोइन्टमा कुराहरू हेर्नुहोस् त। तपाईँलाई के थाहा छ भनेदेखि कुनै पनि फङ्सन यो पोइन्टबाट, ल यो पोइन्टलाई x1 भनिदिउँ, यसलाई चाहिँ x2 भनिदिउँ है त। x1 मा कर्भ एकदम मिनिमम भएको छ, एकदम तल झुकेको छ, एकदम थोरै छ यसको भ्यालु हैन। यसरी जाँदाखेरि पनि भयो, यसरी जाँदाखेरि हेर्नुहोस् त, यो भनेको fx1 है त हैन, fx1, यो fx1 हो यो, त्यसपछि यो fx2 भयो हेर्नुहोस् है त। र यसरी जाँदाखेरि पनि ल हेर्नुहोस्। अब के क्लियर हुन्छ यहाँनिर भनेदेखि यो पोइन्टमा, यो पोइन्ट भन्दामा फङ्सनको भ्यालु एकदम थोरै छ हैन, सानो छ, जसलाई हामीले मिनिमम भ्यालु भनेर भनिन्छ। र यो पोइन्टमा चाहिँ यो फङ्सनको भ्यालु के छ, सबभन्दा उच्च छ, सबभन्दा बढी छ। हेर्नुहोस् त, योभन्दा माथि यतातिर कुनै पनि फङ्सन गएको छैन, अब तलतिर झर्दै जाला हैन। यो पोइन्टभन्दा माथि फङ्सन गएको छैन, यहाँबाट फेरि तलतिर के भएको छ, घट्दै आएको छ हैन, फङ्सन घट्दै आएको छ। यो पोइन्टमा चाहिँ यो फङ्सनको भ्यालु के हुनसक्छ, एकदम म्याक्सिमम हुनसक्छ हो। यस्ता दुईवटा पोइन्टलाई नै हामीले के भन्छौँ त भन्दा स्टेसनरी पोइन्ट भनेर भन्दछौँ। हेर्नुहोस् है त, भन्नु खोजेको कस्तो भने स्टेसनरी पोइन्टले के रिप्रेजेन्ट गर्दो रहेछ भने कुनै पनि फङ्सनको म्याक्सिमम भ्यालु र मिनिमम भ्यालु चाहिँ हैन निकाल्नको लागि क्रिटिकल पोइन्टलाई एकदम सहयोग गर्छ। र हामीले क्रिटिकल पोइन्ट फाइन्ड आउट गर्नु पर्दाखेरि के गर्ने त भने यदि y इक्वल्स टु fx भन्ने कुनै एउटा फङ्सन छ भने पहिला यसलाई डेरिभेटिभ गर्ने तपाईले, dy बाइ dx भनेको f प्राइम x हुन्छ। अनि त्यसपछि क्रिटिकल पोइन्ट फाइन्ड आउट गर्नको लागि हेर्नुहोस् है त, यो dy बाइ dx इक्वल्स टु 0 गर्ने हैन। यहाँबाट तपाईँले कुनै एउटा x को कुनै भेरिएबल भनौँ न भ्यालु आउँछ x को, हो दिस पोइन्ट नै के हुन्छ त भन्दा क्रिटिकल पोइन्ट अथवा स्टेसनरी पोइन्ट भन्न सकिन्छ है। भनेको स्टेसनरी पोइन्ट भने चाहिँ के भयो त भन्नुहुन्छ भने कुनै पनि यस्तो पोइन्ट जसमा फङ्सनले म्याक्सिमम अथवा मिनिमम भ्यालु दिन्छ, त्यो पोइन्टलाई नै हामीले के भनिन्छ, क्रिटिकल पोइन्ट भनेर भनिन्छ। बट हियर आर सो मेनी पोइन्ट इन दिस कर्भ। हेर्नुहोस् त, धेरैवटा पोइन्ट छ यहाँ त, यो कर्भमा त धेरैवटा पोइन्ट छ, लाखौँ लाख करोडौँवटा पोइन्ट छ। बट वी हेभ टु चुज दोज पोइन्ट which gives the maximum or minimum value of the function, that is called the critical point. बुझ्नुभयो त, अथवा स्टेसनरी पोइन्ट भनेर भनिन्छ। बुझिसकेको छ भाइ बहिनीहरूले अब स्टेसनरी पोइन्ट भनेको के रहेछ भनेर। अब यसलाई क्रिटिकल पोइन्ट मैले यहाँनिर भने यो दुईवटा पोइन्टलाई हामीले क्रिटिकल पोइन्ट भन्छौँ, र यो fx1 लाई र fx2 लाई म्याक्सिमम भ्यालु भन्छौँ, fx1 लाई चाहिँ मिनिमम भ्यालु भनेर भनिन्छ। यसरी हामीले कुनै पनि फङ्सनको क्रिटिकल पोइन्ट निकाल्न सक्छौँ। क्रिटिकल पोइन्ट निकाल्नको लागि के गर्ने त भने दिएको फङ्सनलाई फर्स्ट डेरिभेटिभ गर्ने, अनि त्यो फर्स्ट डेरिभेटिभलाई 0 सँग इक्वेट गर्ने, 0 सँग इक्वेट गरेर x को भ्यालु जति आउँछ त्यो नै के हुन्छ भन्दा क्रिटिकल पोइन्ट हुन जान्छ। जस्तै फर इक्जाम्पल हेर्नुहोस् है त, फाइन्ड द क्रिटिकल पोइन्ट, फाइन्ड द स्टेसनरी भनौँ, find the stationary point of the following function. Find the critical point of the following function. हेर्नुहोस् है त, अब क्रिटिकल पोइन्ट कसरी निकाल्ने भन्ने म यहाँ सिकाउन गइरहेको छु हैन। फाइन्ड द क्रिटिकल पोइन्ट अफ द फलोइङ फङ्सन। सो फङ्सन छ यहाँनिर fx इक्वल्स टु
एक्स क्युब माइनस 6x स्क्वायर प्लस 9x माइनस 2 यसको क्रिटिकल पोइन्ट निकाल्नुहोस् भनेर भनेको छ है त। अब हाउ टु फाइन्ड द क्रिटिकल पोइन्ट अफ दिस पोइन्ट अथवा स्टेसनरी पोइन्ट अफ दिस फंक्शन हैन। यसको लागि as I say before you need to find the first derivative of this function। हेर्नुस् त यसलाई पहिला फर्स्ट डेरिभेटिभ गर्नुहोस्। यसलाई डेरिभेटिभ गर्नुहोस् त 3x स्क्वायर माइनस 12x प्लस 9। अब विद्यार्थी भाइ बहिनीहरूलाई डेरिभेटिभ गर्न सजिलै गरी सक्नुहुनेछ भनेर मैले डाइरेक्ट डेरिभेटिभ गरेँ। यहाँनिर 3x स्क्वायर माइनस 12x प्लस 9 हुन्छ। यहाँनिर यो 3 अगाडि आउँछ। अब त्यसपछि फर द क्रिटिकल पोइन्ट f dash x इक्वल्स टु 0 अथवा फर द स्टेसनरी पोइन्ट है। मैले स्टेसनरी पोइन्ट लेखेँ भने पनि त्यो क्रिटिकल पोइन्ट हो भन्ने बुझ्नु होला। स्टेसनरी लेखे पनि क्रिटिकल लेखे पनि स्टेसनरी हो भनेर तपाईँले बुझ्नु होला है त। इक्वल टु 0 गरौँ। देयरफोर एफ प्राइम एक्सको भेल्यु कति आयो हेर्नुहोस् त यहाँ 3x स्क्वायर माइनस 12x प्लस 9 अनि इक्वल टु 0 हेर्नुहोस् त। अब यहाँबाट तपाईँले फ्याक्टराइज गर्नुहोस्। यसलाई फ्याक्टराइज गरिसकेपछि अनि त्यसपछि बल्ल हामीले यसबाट पोइन्ट निकाल्नुपर्छ। 9 3 जा 27 हैन। अब 27 छ एड गर्दाखेरि हाम्रो 12 आउनु पर्यो। 3x स्क्वायर माइनस 9 प्लस 3x प्लस 9 इक्वल्स टु 0 और 3x स्क्वायर माइनस 9x माइनस 3x प्लस 9 इक्वल टु 0 है त। और 3x कमन झिकिदिनुहोस् यहाँनिर x माइनस 3 बाहिर हुन्छ माइनस 3 कमन झिकिदिनुहोस् यहाँ पनि x माइनस 3 बाहिर हुन्छ इक्वल टु 0। त्यसपछि आइदर अब एकचोटि अझै और 3x माइनस 3 यहाँबाट तपाईँले पहिला 3 कमन झिकेर फ्याक्टराइज गर्दा पनि हुन्छ। 3x माइनस 3 अनि अर्को x माइनस 3 इक्वल्स टु 0 आइदर 3x माइनस 3 इक्वल टु 0 यहाँबाट x को भेल्यु 1 आउँछ 3 3 त काटिँदाखेरि और x माइनस 3 इक्वल्स टु 0 x इक्वल्स टु 3 भनेपछि दुईवटा पोइन्ट आयो हेर्नुहोस् त। यहाँ एउटा 3 आयो अर्को 1 आयो भनेपछि देयरफोर द स्टेसनरी पोइन्ट इज r भनौँ न r x इक्वल्स टु 1 एन्ड x इक्वल्स टु 3 दिस इज द एन्सर। हेर्नुहोस् त यसरी हामीले कुनै पनि फंक्सनको स्टेसनरी पोइन्ट फाइन्ड आउट गर्न सक्छौँ अथवा क्रिटिकल पोइन्ट फाइन्ड आउट गर्न सक्छौँ। तपाईले यति कुरा के बुझ्नु पर्यो भने फंक्सनको स्टेसनरी पोइन्ट कसरी फाइन्ड आउट गर्ने भन्ने कुरा मैले सिकाइसकेको छु। त्यो याद पनि भइसक्यो र यो किन निकाल्नु पर्ने यो स्टेसनरी पोइन्ट यो सँगसँगै अझ तपाईलाई के पनि सोध्न सक्छ भन्दा म यही क्वेशनमा के पनि गर्छु भन्दा हेर्नुस् है त पोइन्ट अफ इन्फ्लेक्सनको पनि कुरा गरे मैले। यहाँनिर पोइन्ट अफ इन्फ्लेक्सन हेर्नुस् त पोइन्ट अफ इन्फ्लेक्सन फाइन्ड आउट गर्नको लागि चाहिँ के गर्नुपर्छ त भनेदेखि यो मेटिदिएँ मैले है त। स्टेसनरी पोइन्ट आइसक्यो यो पनि मेटिदिएँ हो। अल्सो फाइन्ड द पोइन्ट अफ इन्फ्लेक्सन पनि भन्नु सक्छ। यसको लागि सेकेन्ड डेरिभेटिभ गर्ने डबल प्राइम हेर्नुस् त एफ डबल प्राइम एक्स इक्वल्स टु यो कति हुन्छ 6x माइनस 12 हुन्छ। अनि फर द point of inflection first second derivative equals to 0 हेर्नुस् त। फर्स्टमा तपाईले के गर्नु पर्यो f डबल प्राइम x इक्वल्स टु 0 गर्नु पर्यो। अब यसको भेल्यु कति आउँछ 6x माइनस 12 इक्वल टु 0 आउँछ। यहाँबाट x को भेल्यु 2 यो x को भेल्यु 2 लाई चाहिँ के भन्छ त भन्दा पोइन्ट अफ इन्फ्लेक्सन। र अब तपाईले समरीमा के बुझ्न पर्यो त भन्दाखेरि नोटमा फर द स्टेसनरी पोइन्ट हैन स्टेसनरी पोइन्ट निकाल्दा चाहिँ डबल फर्स्टमा चाहिँ f प्राइम x इक्वल्स टु 0 गर्ने। त्यसपछि सेकेन्डमा
for the point of inflection को लागि तपाईले के गर्ने फर्स्टमा f डबल प्राइम x इक्वल्स टु 0 गर्ने यति कुरा चाहिँ तपाईले हाइलाइट गर्नुपर्ने हुन्छ है त स्टेशनरी पोइन्ट कुनै पनि फंक्सनको स्टेशनरी पोइन्ट निकाल्न पर्यो भने फर्स्ट डेरिभेटिभ गरेर इक्वल टु 0 गर्ने त्यहाँबाट जति भेल्यु आउँछ दैट इज द स्टेशनरी पोइन्ट र पोइन्ट अफ इन्फ्लेक्सनको लागि चाहिँ सेकेन्ड डेरिभेटिभ गर्ने अनि सेकेन्ड डेरिभेटिभ गरेपछि त्यहाँबाट x अनि 0 सँग इक्वल गर्ने x को भ्यालु जति आउँछ त्यो नै हाम्रो पोइन्ट अफ इन्फ्लेक्सन हुन्छ अब पोइन्ट अफ इन्फ्लेक्सन भन्ने चाहिँ के हो त फेरि भन्दाखेरि चाहिँ द पोइन्ट व्हिच नाइदर गिभ्स म्याक्सिमम अर मिनिमम भ्यालु अफ द फंक्सन भन्ने हुन्छ हेर्नुस् है त कुनै यस्तो पोइन्ट आउँछ जुन पोइन्टमा चाहिँ न म्याक्सिमम भ्यालु आउँछ न मिनिमम भ्यालु दिन्छ त्यस्तो कन्डिसनमा चाहिँ हामीले त्यो पोइन्टलाई के भन्छौँ त भन्दाखेरि पोइन्ट अफ इन्फ्लेक्सन भनेर भनिन्छ अथवा म्याक्सिमम भ्यालु पनि नदिने मिनिमम भ्यालु पनि नदिने पोइन्टलाई पोइन्ट अफ इन्फ्लेक्सन अथवा कुनै पनि फंक्सनको म्याक्सिमम अथवा मिनिमम भ्यालु दुईटा मध्ये कुनै एउटा है फेरि हामीले ठ्याक्कै यस म्याक्सिममै दिन्छ भन्न नि सकिन्न मिनिममै दिन्छ भन्न पनि सकिन्छ त्यसले म्याक्सिमम दिन पनि सक्छ मिनिमम दिन पनि सक्छ हो त्यस्तो पोइन्टलाई चाहिँ हामीले क्रिटिकल पोइन्ट अथवा स्टेशनरी पोइन्ट भनेर भनिन्छ यसलाई बढी मैले फोकस गर्न चाहिन अब यसरी नै तपाईहरुले यो गर्न सक्नुहुन्छ पोइन्ट अफ इन्फ्लेक्सन र स्टेशनरी पोइन्ट तपाईले निकाल्न सक्नुहुन्छ है त यो हामीलाई डेरिभेटिभको म्याक्सिमम र मिनिमम भन्ने निकाल्नु पर्ने हुन्छ त्यो म्याक्सिमम र मिनिमम कुनै पनि कर्वले दिने म्याक्सिमम भ्यालु र मिनिमम भ्यालु निकाल्दाखेरि हामीले स्टेशनरी पोइन्ट निकाल्नु पर्ने हुन्छ त्यही भएको हुनाले मैले भाइ बहिनीहरूलाई स्टेशनरी पोइन्ट कसरी फाइन्ड आउट गर्ने र क्रिटिकल पोइन्ट कसरी फाइन्ड आउट गर्ने भनेर मैले सिकाइरहेको छु है त अब यसको लागि म यहाँ एक दुईवटा क्वेशन लेखेँ यहीसँग रिलेटेड find the stationary point and point of inflection चाहिँ सबैमा सेटिस्फाई हुँदैन if possible भनौं यदि पोसिबल भयो भने of the function कुनै एउटा फंक्सन लेखौं यहाँनिर अनि त्यो फंक्सनको हामीले fx equals to x cube minus 3x square minus 9 हेर्नुस् त एउटा फंक्सन दिएको छ यो फंक्सनको हामीलाई स्टेशनरी पोइन्ट र पोइन्ट अफ इन्फ्लेक्सन फाइन्ड आउट गर भनेर भनेको छ अब यसको लागि तपाईहरुलाई थाहा भइसक्यो छ यस्तो स्टेप पहिला फर्स्ट डेरिभेटिभ निकाल्न पर्यो के को लागि भन्नुहुन्छ भने स्टेशनरी पोइन्टको लागि डेरिभेटिभ निकाल्नुस् 3x square minus 6x भयो हैन अनि त्यसपछि सेकेन्ड डेरिभेटिभ निकाल्नुस् पोइन्ट अफ इन्फ्लेक्सनको लागि हामीलाई सेकेन्ड डेरिभेटिभ चाहिन्छ 6x minus 6 भयो यो 3x x क्यूब को डेरिभेटिभ यो 3 अगाडि आउँछ नि एक पावर घट्छ भने हामीले अगाडि भनिसकेको छ त्यसपछि फर द स्टेशनरी point f dash x equals to 3x square minus 6x हुन्छ हेर्नुस् त equals to 0 भन्नु न यसको ठाउँमा 0 राख्ने भनेछ हामीले 0 equals to 3x square minus 6x अब यहाँबाट x को भ्यालु निकाल्नुस् हैन 0 equals to 3x कमन झिक्नु यहाँबाट 3x कमन झिकेपछि x minus 2 बाँकी हुन्छ either कि 3x equal to 0 हुन्छ हैन 3x equal to 0 x equals to 0 or x minus 2 equals to 0 x equals to 2 therefore stationary point दुईटा आयो stationary
point, therefore stationary point are x equals to 0 and x equals to 2 आयो. अब त्यसपछि for the point of inflection, for the point of inflection, अब point of inflection को लागि हामीलाई के चाहियो त भन्नुहुन्छ भने सेकेन्ड डेरिभेटिभ इक्वल टु 0, f डबल प्राइम x इक्वल्स टु 0 गर्दा भयो. सेकेन्ड डेरिभेटिभ भनेको 6x - 6 छ इक्वल टु 0. यहाँबाट सल्भ गर्नुभयो भने x को भ्यालु 1 आउँछ. दिस इज द पोइन्ट अफ इन्फ्लेक्सन. यसरी हामीले स्टेसनरी पोइन्ट र पोइन्ट अफ इन्फ्लेक्सन फाइन्ड आउट गर्न सकिन्छ. मैले यो तपाईहरुलाई क्लासमा तीनटा कुरा सिकाएको छु. तीनटा कुरा भनेको एउटा के छ भने फंक्सन इन्क्रिजिङ छ कि डिक्रिजिङ छ कसरी थाहा भने हैन. अनि त्यसपछि फंक्सनको स्टेसनरी पोइन्ट कसरी फाइन्ड आउट गर्ने र त्यसपछि त्यसका उहरु कसरी फाइन्ड आउट गर्ने भनेर मैले भनौं न पोइन्ट अफ इन्फ्लेक्सन कसरी फाइन्ड आउट गर्ने भनेर सिकाएँ. यति गर्दै म अर्को क्लासमा फेरि तपाईहरुलाई म्याक्सिमम र मिनिमम भ्यालु कसरी फाइन्ड आउट गर्ने भनेर सिकाउन गइरहेको छु. अर्को क्लासमा म तपाईलाई त्यो क्लास सिकाउने बाचाका साथ म फेरि पनि भेट्ने बाचा गर्दै तपाईहरुमा आज म बिदा हुन चाहन्छु. धन्यवाद. 20th एनिभर्सरी को लभली अवसरमा भाया नेटको